हिजो प्रचण्ड लाल गद्दार भन्ने तपाईले अन्तर्वार्ता भन्नुभएको छ। अहिले रेकर्ड राख्नुभयो भने मैले कतिपय युट्युबमा हेर्न सकिन्छ। मसँग दिनुभयो अन्तर्वार्ता। यिनीहरूसँग त कामै छैन, यिनले केही गर्न सक्दैनन्। आज तिनै प्रचण्ड प्रिय किन लाग्न थाले तपाईहरूलाई? हिजो चाहिँ नि हाम्रो पार्टीका नेताहरूका टाउकाका मूल्य गर्ने शेरबहादुरजीहरू गिरिजा बाबुहरूसँग पनि हामी 12 बुद्धि समझदारी हुँदाखेरि राजनीतिक सहमति हामी होइन, हामी र अरू पार्टी उस्तै भन्नु नि त। उसो तर हामीले तपाईहरु त फरक भन्या हो नि भन्यौ। तर चाहिँ राजनीतिक भेटघाट के हो त भन्दाखेरि यो व्यवस्था असफल भयो। यो बचाउने कसले भने? सत्ता त उनीहरुकै हातमा छ। जनताले बचाउँछ। अहिले त झन् पावरफुल भए। यो जनताले बचाउँछ। हिजो 2071 साल मंसिर 8 गते तपाईहरु अलग हुनुभयो, जसरी पार्टी अलग बनाउनु भयो। आजको दिनमा आइपुग्दा तपाईहरु कहाँ हुनुहुन्छ, कहाँ पुग्नुभयो भने चाहिँ हामी पनि छौं। तपाईहरु त झन् तल जानुभयो। यस्तो छ, हामीलाई प्रतिबन्ध राजनीतिक ग्राफ त माथि बढ्नु पर्ने हो नि। ठीक छ, राजनीतिक ग्राफ त हाम्रो माथि बढिसक्यो। किनभने जनताले चाहिँ यो शक्तिले के गर्छ कि भन्ने भरोसा गर्ने ठाउँमा जनताले अहिले त भरोसा छोडिसक्यो। जित्ने ठाउँमा तपाईहरु संघर्ष गर्नुला, दबाब गर्नुला, अब चाहिँ साच्चै चाहिँ एउटा क्रान्ति पूरा गर्नु होला भन्नुभएको। तपाईहरु त विजयमा छोडेर आइसक्नु हो। छोडेका छैनौं, हामी संघर्ष गरेका छैनौं। हामी हतियार उठाउन नसकिने भएछ। यस्तो छ, हामी गाउँबाट शहरमा गए। ओम जी जन तपाईले आधार इलाकै बनाउनु भएको थियो। हैन, यस्तो हो। जनसेनाको तालिम दिनुभयो। त्यो त आवश्यकता हुन्छ। तालिम दिनुभयो नि। यदि यस्तो हो कि पहाडतिर तपाईहरुले तालिम दिनुभयो, टेन्ट राखेर तालिम दिनुभयो। शान्तिपूर्ण ढंगले जनताका आवाजलाई दमन गरियो भने फेरि पनि त्यहाँ जान सकिन्छ। बन्दुक चलाउने तालिम दिएर तपाईहरु किन शान्तिपूर्ण वार्ता आउनुभयो? बन्दुक कुरा बन्दुक भनेको एउटा साधन हो। त्यो साधन त के त भन्दाखेरि हाम्रो दिमागमा त्यो बन्दुक छ भने चाहिँ त्यो बन्दुक यदि चाहिँ कुनै पनि बेला त्यो त उठिहाल्छ। डाँडा काँडामा सिकाएका ती तालिमहरु अब कहाँ प्रयोग हुन्छ? छैन त्यो त। अब हामी सडकमा आएका छौं, शहरमा आएका छौं, हामीले जनता मार्फत अब चाहिँ के त त्यो एजेन्डा लागू गर्छौं। जनताले पत्याउँछन्। जनताले पत्याउनु पर्यो। नपत्याएर जनताले यो दुःख पाउँछ। हामीले भनेको कुरा नसुन्या हुँदा नि जनताले दुःख पायो। 70 सालमा हामीले चाहिँ दोस्रो संविधान सभाको चुनाव हुँदाखेरि यही हुन्छ है, यो संविधान यस्तै बन्छ भनेर भनेकै थियौं। हालत जनताले तपाईहरुलाई मान्ने आधार के हो भने केपी र प्रचण्डको चाहिँ एकता हुँदाखेरि हामीले हालत यही हुन्छ भनेकै तपाई र अब त तपाईहरु पार्टी र प्रचण्डको पार्टी र अब त उस्तै देखिन थालिसक्यो। उस्तै होइन, किन उस्तै होइन? फरक के हो? यस्तो छ, उस्तै होइन। हामीले जनताको एजेन्डा अहिले पनि छोड्या छैनौं। उनीहरु भन्छन् त हामीले छोड्या छौं भन्छन्। हैन, उनी त छोडिसके नि। यो संसदीय व्यवस्था स्वीकार गरेर छोड्या भएन। यो त जनताको सरकार हो भन्छन्। जनताको सरकार भएपछि यही हुन्थ्यो, अदालतले फैसला गर्थ्यो। यिनीहरु असफल मान्छेहरुसँग तपाई जाँदै हुनुहुन्छ कि हाम्रा कार्यकर्ता छोड्दिनु पर्यो हजुर भनेर तपाईहरु गइराख्नु भएको छ। हामीले छोड्दिनुस् भनेको छैनौं, हामीले सहमति कायम गरेर भनेका छौं। जुन गर्जन थियो नि तपाईहरुको सुरुवातमा, हामी इटको बदला चाहिँ पत्थरले दिन्छौं भन्ने, त्यो गर्जन त कम भयो। अहिले पनि त्यही हो नि त। अहिले पनि तपाईलाई के लाग्ला भन्दाखेरि म यहाँ ओम प्रकाश पनि यहाँ पुगेर म चाहिँ बन्दुक ठोक्छु, म चाहिँ सेना चलाउँछु भन्यो भनेपछि चाहिँ तपाईको चाहिँ गर्जुन भनेर सोचे। गर्जुन त नै हिजो हामी चाहिँ गाउँबाट गर्जुन तपाईसँग हिजो म यही कुरा चाहिँ के गर्थे भन्दाखेरि माथि जंगलमा गएर गर्थे। आज चाहिँ तपाईको स्टुडियो आइन गरिराखेको छु, धनगढीमा बसेर गरिराखेको छु। आज यो हैन गर्जुन। अबको चुनावमा तपाईहरु जाने हो? हैन, हामी चाहिँ जनमत संग्रहमा चाहिँ जान्छौँ। हामी चाहिँ यो अहिलेको संसदीय चुनावमा जाँदैनौँ। दर्शकबिन नमस्कार, जनबोलीमा हार्दिक स्वागत छ। म रमेश बजगाई। जनताको बोली बोल्ने कार्यक्रम जनबोलीमा हामी जनसरकारका विषयवस्तु तपाईँ माझ गम्भीर रूपमा राख्दै आइरहेका छौँ। कतिपय सवालमा जनताले जान्न चाहेका, जनताले बुझ्न चाहेका विभिन्न विषयवस्तुमाथि हामी बहस पनि चलाउने गरेका छौँ र समाजमा भएका कमी कमजोरी, विकास निर्माणका सवाल होस् या जनतालाई समस्या पर्दा हामीले खबर र खबरदारी रूपमा उठाउँदै आइरहेको यहाँलाई जानकारी नै छ। यति बेला चर्चा राजनीतिको छ। केन्द्रमा झन्डै 2/3 बहुमत प्राप्त कम्युनिस्ट पार्टीको सरकार हटेको छ। नेपाली कांग्रेसको नेतृत्वमा सरकार बनेको छ। यसले राजनीतिमा टीका टिप्पणी गर्ने नै हो भने कहीँ कतै कम्युनिस्ट आन्दोलन कमजोर मात्रै होइन, नेपालको राजनीतिक इतिहासमा यति धेरै बहुमत पाएर सत्ताबाट बाहिरिनु परेको यो इतिहासलाई जनताले कसरी सम्झिन्छन् या कसरी एउटा विश्लेषण गर्छन् भन्ने कुरा त्यो चुनावमा देखिनेवाला छ। त्यो सँगै अर्को नयाँ ट्विस्ट राजनीतिमा आएको छ। यति बेला नेपाल कम्युनिस्ट पार्टी, जसलाई नेत्र विक्रम चन्द विप्लवले नेतृत्व गरिराख्नु भएको छ र पार्टीका नेताहरूसँग भेटघाट कार्यक्रमहरू जारी छ र यो सँगै झन्डै अब विप्लवको राजनीतिक यात्रा जुन पार्टीको संगठन निर्माणका अभियानहरू छन् कहाँ पुग्छ? के साँच्चै हिजो द्वन्द्वकालबाट जुन जनयुद्धताका मुद्दाहरू सम्बोधन भएन भनेर भूमिगत रूपमा कार्यक्रम सञ्चालन गर्दै आएको विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी शान्तिपूर्ण राजनीतिमा आइसकेपछि अब गर्न खोजेको कुरा के हो? यी विविध जनतामा सवाल छन्। आज हामीसँग हुनुहुन्छ नेपाल कम्युनिस्ट पार्टीका प्रभावशाली नेता ओम प्रकाश पुन हुनुहुन्छ। यहाँलाई स्वागत छ कार्यक्रममा। हजुर, धन्यवाद। अब घुमी फिरी रुम्जाटार भने जस्तो
हामी सशस्त्र जनयुद्ध जस्तै अब भूमिगत पनि भयौँ, हतियार पनि उठाउँछौँ, सेना पनि छौँ, आधार इलाका पनि बनायौँ, सेना पनि बनायौँ भनेर धम्कीपूर्ण भाषा प्रयोग गरी बेला बेला अन्तर्वार्ता दिने मान्छेहरू आजभोलि यहीँ आइपुग्नु थियो खास चाहिँ? होइन, पहिलो कुरा त चाहिँ हामी औपचारिक हिसाबले युद्ध घोषणा गरेर भूमिगत भएका थिएनौँ। राज्यले हामीलाई जबरजस्त प्रतिबन्ध लगाइसकेपछि हामी त्यसको प्रतिरोधको बाटोमा हामी गएका थियौँ। के पुष्टि भयो ओमजी? अहिले फेरि के भयो भने राज्यले के महसुस गर्यो भन्दाखेरि चाहिँ प्रतिबन्ध लगाएर चाहिँ समस्या समाधान हुँदो रहन्छ, त्यसकारण समस्या राजनीतिक रहेछ भन्ने प्रकारले हामीसँग 3 बुँदे राजनीतिक सहमति गरेर नेपालको समग्र राजनीतिक आर्थिक समस्याहरूलाई पनि वार्ता संवाद मार्फत हल गर्ने, हाम्रो पार्टीले पनि शान्तिपूर्ण रूपले चाहिँ आफ्ना राजनीतिक गतिविधिहरू जनतामा लैजाने र हामीलाई लगाइए हाम्रो माथिको प्रतिबन्ध फुकुवा गर्ने र हामीमाथि लगाएका चाहिँ नि झुट्टा मुद्दा खारेज गर्ने, राजबन्दी रिहाई गर्ने, यही 3टा विषयमा सहमति भइसकेपछि हामी यहाँ आइपुगेका छौँ। अहिले हाम्रो सरकारसँग अथवा राज्यसँग चाहिँ नि सहकार्य र सङ्घर्षको चरणमा हामी छौँ। यो सहकार्यलाई उहाँहरूले परिपालन गर्नुभयो, सम्झौतालाई परिपालन गर्नुभयो भने हामी अलि सम्झौता त सक्यो तपाईँहरूको, केपी ओलीले सम्झौता गर्नुभएको थियो, पालना गर्नु भएन। यस्तो भयो, केपी ओलीजीको सवाल होइन, यो राज्यसँगको सवाल हो। आज केपी ओलीजी हुनुहुन्न, त्यसको ठाउँमा होइन, केपी ओलीले तपाईँको जे भन्नुभएको थियो त्यो गर्नु भएन नि। 2टा विषय चाहिँ कार्यान्वयन भयो, एउटा विषय चाहिँ कार्यान्वयन भएन, जो विषय चाहिँ मुद्दा खारेज गर्ने र राजबन्दी रिहाई गर्ने भन्ने विषयमा चाहिँ उहाँहरूले आलटाल गर्नुभयो। यसको हामीले आपत्ति पनि गरिराखेका छौँ, तर अरू विषय त फेरि कार्यान्वयन। तपाईँहरूको जो एजेन्डा कुरा गर्नुभयो नि, एकीकृत जनक्रान्ति, कतिपय समाजवादका कुरा यी चर्चामा आए नि, आज कहाँ गयो त्यो समाजवाद? कार्यकर्ता छुटाउनमा ठिक्क भयो? होइन, हामीले के भनेका छौँ भन्दाखेरि हामीले एकीकृत जनक्रान्ति पनि छोडेका छैनौँ, हामीले वैज्ञानिक समाजवादको यात्रा पनि छोडेका छैनौँ। तपाईँहरूसँग एजेन्डै छैन अहिले? बरु अहिले मूर्त एजेन्डा तपाईँहरूसँग एजेन्डा छैन? सुन्नुहोस् न ओमजी, हामीसँग मूर्त एजेन्डा के छ भन्दाखेरि हामीले हिजो क्रान्तिको बाटो भनेको 2टा हो। एउटा सशस्त्र बल प्रयोगको बाटो हो, अर्को जनमतको बाटो हो। हामीलाई तपाईँहरू लगायत सबैले, बुद्धिजीवीहरू, पत्रकारहरू, मित्र शक्तिहरू, अन्य राजनीतिक दलहरू, राज्यमा बसेका चाहिँ शक्तिहरूले पनि के भने भन्दाखेरि चाहिँ सशस्त्र बाटो भन्दा पनि चाहिँ जनमतको बाटोमा जाउँ न त, तपाईँहरू आउनुहोस् न त, तपाईँको एजेन्डा के हुन् भनेपछि चाहिँ हामीले के भन्यौँ भन्दाखेरि हामी आउन तयार छौँ। बन्दुक बोक्न नसकिने रहेछ? त्यस्तो होइन, बन्दुक बोक्न नसकिने, सङ्घर्ष गर्न नसकिने रहेछ, त्यो प्रमाणित गर्नुभयो तपाईँहरू। बन्दुक भन्ने कुरा पनि एउटा साधन हो, क्रान्तिको एउटा साधन हो। भोट वा ब्यालेट भनेको पनि के हो भन्दाखेरि एउटा चाहिँ नि क्रान्तिको साधन हो। त्यो हामीले साध्य बनाएको छैनौँ। पक्राउ परेका कार्यकर्ता रिहाई गर्नु बाहेक तपाईँहरूसँग अर्को एजेन्डा छैन? एउटा बाटो हो, किनभने पक्राउ परेका साथीहरूको रिहाई गर्ने विषय पनि राजनीतिक विषय नै हो। तपाईँकै शब्द म तपाईँलाई भनिदियो, एकताका घोडाबुढी नगरपालिकाको माथि एउटा जङ्गलमा तपाईँसँग अन्तर्वार्ता रिँदा अब इटको जवाब पत्थरले दिने हो। हाम्रा पक्राउ परेका कार्यकर्ता चाहिँ यदि रिहाई भएनन् भने हामीले यहाँ जनप्रतिनिधिलाई कब्जा गर्छौँ र कार्यकर्ताको सट्टामा उनीहरूलाई चाहिँ पक्राउ गरेर चाहिँ हामीले चाहिँ नियन्त्रणमा राखेर यसरी चाहिँ छुटाउँछौँ भन्ने अभिव्यक्ति दिने मान्छे आज त तपाईँ झन्डै चाहिँ सबै जेल जानुपर्ने अवस्था सिर्जना भइसक्यो, राज्यसँग झुक्नुपर्ने अवस्था आयो। त्यस्तो होइन, हामीले हाम्रो पार्टीको केन्द्रीय समितिको 9औं बैठकले, अहिले त हामी 10औं बैठक बसेर आइसकेका छौँ, 9औं बैठकले, जति बेला म जेलमा थिएँ त्यो बैठकले के निर्णय गरेको थियो भन्दाखेरि चाहिँ सशक्त प्रतिरोध गर्ने भन्ने निर्णय गरेको थियो। यदि राज्यले चाहिँ सहमति गरेर हामीमाथिको प्रतिबन्ध फुकुवा नगरेको भए अहिले के हुन्थ्यो देश भन्दाखेरि युद्धमा जान्थ्यो। त्यो स्वाभाविक विषय हो, किनभने हामीले प्रतिबन्ध पछाडि प्रतिरोध गर्दै हामी अगाडि बढ्दै थियौँ। अहिले हामीले भनेको के छ भन्दाखेरि हामी अब मूर्त एजेन्डा, हाम्रो एजेन्डा जनतामा राख्छौँ। त्यो भने के हो त भन्दाखेरि चाहिँ शान्तिपूर्ण रूपले हामीले हाम्रो वैज्ञानिक समाजवादको एजेन्डालाई जनतामा राख्दाखेरि त्यसको बाटो के हुन्छ त भन्दाखेरि हामीले संसदीय बाटो वा संसदभित्रको जोडघटाउबाट होइन कि, अथवा चाहिँ अहिलेसम्मको राजनीतिक आन्दोलनले जनतालाई 2टा अधिकार दिएको छ, नेता चुन्ने र पार्टी चुन्ने अधिकार दिएको छ। पार्टी चुन्ने अधिकार भनेको समानुपातिक हो, नेता चुन्ने अधिकार भनेको प्रत्यक्ष भोट हो। यसले मात्रै अब चाहिँ पुग्दैन। अब के गर्नु पर्यो भन्दाखेरि सार्वभौम जनतालाई आफ्नो शासन व्यवस्था आफै चुन्न पाउने अधिकार भनेको चाहिँ नि जनमत सङ्ग्रह मार्फत आफ्नो व्यवस्था फैसला गर्ने अधिकारमा जाउँ भनेर हामीले भनेका छौँ र लोकतन्त्रको उच्चतम अभ्यास पनि हुन्छ। ओमजी, जनताले पत्याउँछन्? होइन, किन नपत्याउनु, जनताले आफ्नो व्यवस्था। तपाईँहरू गुमनाम जस्तै भइसक्नुभयो, कोरोनामा कहाँ हुनुहुन्थ्यो तपाईँहरू? यस्तो भयो, होइन, जनताका लागि राजनीति गर्ने पार्टी कोरोनामा कहाँ थियो भने कता लुकेर बस्नुभयो? कोरोनामा त के थियो भन्दाखेरि चाहिँ स्वयं तपाईँले पनि चाहिँ न्युज गरिराख्नु भएको थियो, मान्छे एकदम आतङ्कित थिए, हामी पनि आतङ्कित मतलब चाहिँ थियौँ। जनतामा चाहिँ हामीले जनता मर्दा अस्पतालमा जान नसक्ने नेता पनि नेता हुन्छन् होइन। तपाईँ चाहिँ भन्नुहोस् न, म त्यति बेलामा चाहिँ
चाहिँ हुन त अब मेरो म्याडम पनि स्वयं चाहिँ कोरोनाको बिरामीले गर्दाखेरि पनि म चाहिँ तपाईँ जान पाउनु भएन त्यो तपाईँको अवस्था हेर्यो म गएँ म चाहिँ सेती अञ्चलमा गएर बसेँ सेती अञ्चल अस्पतालमा बसेर चाहिँ मैले त्यहाँको मेसुसँग छलफल गरेर त्यति बेलाको उद्योग मन्त्री चाहिँ लेखराजजीदेखि लिएर बाँकेको चाहिँ सिडिओदेखि लिएर त्यति बेलाका मान्यहरू चाहिँ तपाईँको यो अब नारदमुनि राणा त्यसपछि गएर यता चाहिँ प्रेम आलेजीहरू सबैलाई फोन गरेर मैले चाहिँ त्यहाँ मतलब जो अक्सिजनको अभाव भइरहेको थियो त्यो अक्सिजनको अभाव पूर्ति गर्ने विषयमा म रात दिन त्यहाँ चाहिँ अस्पतालको चाहिँ हाम्रो नेता को रहेछ भन्ने कुरा कोरोना कालमा जनताले राम्ररी देखेर बुझे के ओमजी यस्तो भयो सर के भयो भने राजनीति गर्नेले यसैले राजनीति गरे ठिक भन्नु जनता मर्दा अस्पतालमा खोइ भने नेता चाहिँ ठिक भन्नु एकजना नेता चाहिँ अस्पतालमा पुगेको छैन यस्तो हो त्यति बेला के हो भन्दाखेरि नेता अस्पतालमा गएर बस्ने होइन नेताले त के गर्ने हेरि त दिनु पर्यो त्यो हामी त हेर्यौँ जनता मर्दा हेर्नु परेन हेऱ्यौँ होइन म त आफै पनि त्यो चाहिँ तपाईँको कोरोना आइसियुमा चाहिँ लामो समय बसेँ होइन अब जनताका चाहिँ के भन्दाखेरि लासहरू पनि बाहिर निकाल्ने काम भित्र बिरामी उठाउने काम पनि हामीले आफै गऱ्यौँ मेरो 8-10 जनाको टिम थियो होइन तर नेता त्यहाँ गएर बस्ने भन्दा नि के भने नेताले व्यवस्थापन गर्ने सरकार देख्नुभयो त्यहाँ डाक्टर सरकार त हरायो सरकार तपाईँ आफैले बस्यो भने सरकार एकदम सरकार त कहाँ रह्यो त्यो त चाहिँ अब हामीले चाहिँ सरकारको महसुस त कसैले गर्नै पाएन अनुभूति गर्नै पाएन सरकार छ भन्ने कुरा त तर मैले भन्ने कुरा के हो भन्दाखेरि चाहिँ नेताहरूले के गर्ने हो भन्दाखेरि व्यवस्थापन त्यहाँ चाहिँ डाक्टरको चाहिँ उपलब्धता छ कि छैन औषधिको उपलब्धता छ कि छैन निश्चित क्वारेन्टाइन वा चाहिँ कोरोना आइसियुहरू वा चाहिँ अरूको व्यवस्थापन त्यहाँ छ कि छैन भन्ने विषय चाहिँ हामीले हेर्ने विषय हो राज्यले पनि हेर्ने त्यो हो राज्यको त त्यो दायित्वै भएन यो प्रश्न मैले तपाईँलाई नराखे पनि हुन्थ्यो किनभने जवाब दिने सरकारले हो सरकारका मान्छेलाई राख्ने कुरा हो त्यो बेला मैले राखेँ पनि कतिपय सवालमा तर मेरो अर्को तपाईँलाई राख्नुको कारण के हो भने तपाईँहरू त जनताका लागि राजनीति हो होइन हामी बोल्यौँ पार्टी चाहिँ स्वयंसेवक फिल्डमा जान सक्नु पर्थ्यो कतिपय युवा साथीहरूले 52 दिन 53 दिन खाना खुवाए निःशुल्क अभियान चलाए हिजो भात खाएको मान्छेलाई त तपाईँहरूले पनि कम्ती भोको बस्न नदिने अभियान पार्टीले किन चलाउन सकेन मूल प्रश्न मेरो यो हो गर्यो सक्दो त गर्यौँ हामीले पनि जस्तै कञ्चनपुरमा केही गरे कैलालीमा पनि साथीहरू चाहिँ आफ्नो आफ्नो ठाउँमा चाहिँ एकदम अभियानमा पनि लागे केही ठाउँहरूमा तर हामीले चाहिँ सके जति सक्नु पर्थ्यो जति गर्नु पर्थ्यो त्यो नसकेको हो होइन त्यो सकिएन अथवा पूर्वतिर बुटोलतिर पनि त्यहाँबाट यहाँ आएर पनि सेनिटरी प्याडहरू के अरे मतलब त्यो सेनिटाइजरहरू चाहिँ देखि लिएर सबै चाहिँ हामीले वितरण गर्ने कामहरू मास्क वितरण गर्ने कामहरू सके ठाउँमा हामीले गऱ्यौँ तर आवश्यकताको तहमा जहाँ गर्न सक्नु पर्थ्यो त्यो चाहिँ हाम्रो नपुगेकै हो अब अहिले जुन भेटघाट गरिराख्नु भएको छ नि हजुर राजनीतिक भेटघाट हजुर हिजो त यिनीहरू चोर हुन् गद्दार हुन् दलाल हुन् भनेर तपाईँहरूको अभिव्यक्ति अब फेरि तिनै व्यक्तिसँग गएर भेटघाट गर्नुपर्ने परिस्थिति तपाईँहरूलाई के आइलाग्यो होइन यस्तो हो पोलिटिक्समा के हुन्छ भन्नुहुन्छ भन्दाखेरि पोलिटिक्समा कोही थाई दुश्मन वा थाई मित्र भन्ने हुँदैन एउटा चिज अर्को कुरा के हुन्छ भन्दाखेरि क्रान्ति भनेको चाहिँ स्वयं राज्य सञ्चालकहरू र राज्य सत्ताका चाहिँ साथी राज्य सत्तामा पहुँच राख्ने वर्गलाई पनि त्यो क्रान्तिमा हामीले भनेको राजनीतिक एजेन्डामा सहमत गराउन सकिएन भने क्रान्ति हुँदैन त्यसले गर्दाखेरि हामीले हाम्रो पार्टीको 10औं केन्द्रीय समितिको बैठकको निर्णय के थियो भन्दाखेरि चाहिँ हामीले अब यो शान्तिकालमा हामीले भनेको प्रगतिशील संयुक्त सरकार जनमत सङ्ग्रहको विषय र त्यसले वैज्ञानिक समाजवादलाई फैसला गर्ने विषय यो राजनीतिक एजेन्डा र देशको समग्र आर्थिक सामाजिक सांस्कृतिक विषयमा चाहिँ सबै पक्षसँग हामीले बहस गर्ने जनतामा चाहिँ जनअभियान चलाउने र चाहिँ अवेरनेसहरू जनचेतना जागरण पैदा गर्ने र राजनीतिक तहमा चाहिँ हामीले के भन्ने भन्दाखेरि चाहिँ यहाँ अघि तपाईँले पनि व्याख्यामै सुरुमै चाहिँ व्याख्या गर्दाखेरि भन्नुभयो 2 तिहाईको काङ्ग्रेस सरकार असफल 2 तिहाईको कम्युनिस्ट सरकार असफल अथवा चाहिँ पार्टी दलहरू असफल हुँदाहुँदा अहिले त हेड अफ द स्टेट चाहिँ तपाईँको चाहिँ अदालत हुनुपर्ने हिजो राजाले नियुक्ति र बदर गर्थ्यो आज अदालतले नियुक्ति र बदर गर्नुपर्ने पार्टीलाई वैधानिकता र अवैधानिकता जुटाउने र फुटाउने काम नेतालाई चाहिँ यो त वैध नेता त अवैध नेता भनेर व्याख्या गर्ने पार्टीका चाहिँ तपाईँको मतलब घोषणापत्रहरू व्याख्या गर्ने काम चाहिँ एउटा अदालतमा कानुन पढाए मान्छेले गर्नुपर्ने यो अवस्था किन आयो त भन्दाखेरि यो सिस्टमको असफलता हो यो हामीले जो दलाल संसदीय पुँजीवादी व्यवस्था अथवा संसदीय पुँजीवादी व्यवस्था जो भनेका थियौँ यसको असफलता हो र त्यही असफलताको परिणाम काङ्ग्रेसले बेहोर्यो त्यही असफलताको परिणाम एमाले र माओवादीले बेहोर्यो आज तपाईँको जुन धरातल छ नि त्यो धरातल के बलियो छ भने कि दलदल छ होइन बलियो भन्नाले यस्तो हो अहिले तपाईँहरू त पुरा कमजोर भइसक्नु हो कमजोरको कुरा होइन एजेन्डा विहीन राजनीति गरेर कहाँ पुग्ने खास चाहिँ हैन एजेन्डा विहीन मैले भनिहालेँ नि त अहिले हाम्रो जस्तो मूर्त एजेन्डा के छ हिजो गद्दार भने होइन अनि आज तिनै गद्दारसँग भेट्नु पर्ने यस्तो हो तपाईको चाहिँ वार्ता हिजो प्रचण्ड लाल गद्दार भन्ने तपाईँले अन्तर्वार्ता भन्नुभएको छ अहिले रेकर्ड राख्नुभयो भने मैले कतिपय युट्युबमा हेर्न सकिन्छ मसँग दिनुभयो अन्तर्वार्ता यिनीहरूसँग त कामै छैन यिनले केही गर्न सक्दैनन् आज तिनै प्रचण्ड प्रिय किन लाग्न थाले तपाईँहरूलाई हिजो चाहिँ यहाँ हाम्रो पार्टीका नेताहरूका टाउकाका मूल्य गर्ने शेरबहादुरजीहरू गिरिजा बाबुहरूसँग पनि हामी 12 बुद्धि समझदारी हुँदाखेरि राजनीतिक सहमति हामी होइन हामी र अरू पार्टी उस्तै उस्तै भन्नु नि त उसो तर हामीले तपाईँहरू त फरक भन्या हो नि भन्यौँ तर चाहिँ के भयो त भन्दाखेरि
जुन एजेन्डा लिएर जनयुद्ध हामीले गरेका थियौँ र जुन एजेन्डा अन्तर्गत चाहिँ नि विपक्षीहरूले हाम्रा नेताका टाउकाका मूल्य तोकेका थिए तिनीहरू चाहिँ अहिले एउटै राज्य व्यवस्था यही संसदीय व्यवस्था जसका विरुद्ध हामी लड्यौँ त्यहाँ सहमत हुनुभयो। हाम्रो अहिलेको भेटघाट भनेको हामीले चाहिँ उहाँहरूसँगै बसेर यही व्यवस्थामा चाहिँ हामी सहभागी हुने, यसैमा भागबन्डा खोज्ने वा यसैमा हिस्सेदारी लिने भनेर हाम्रो भेटघाट भयो। हाम्रो राजनीतिक भेटघाट के हो त भन्दाखेरि यो व्यवस्था असफल भयो। तपाईँहरू असफल हुनका कारण नेताहरू वा अहिलेको नेत्र विक्रम चन्द विप्लवले जुन भेटघाट राजनीतिक रूपमा गरिराख्नु भएको छ नि, हजुर हजुर, यसको सन्देश जनतालाई बुझ्ने गरी छोटोमा के हो? यसको सन्देश के हो त भन्दाखेरि चाहिँ अब हिजो केपीजी असफल हुनुभयो, हिजो कुनै बेला देउबाजी असफल हुनुभयो हैन, हिजो राजाले नियुक्त गरेको देउबालाई आज अदालतले नियुक्त गरिराखेको छ, हिजो प्रचण्ड पनि असफल हुनुभयो, राजीनामा दिने ठाउँ भयो, बाबुरामजी पनि अहिले असफलै हो। त्यति बेला चाहिँ तपाईँको के त भन्दाखेरि माधव नेपाल भने यी पात्रहरू जो चाहिँ अहिले चाहिँ प्रधानमन्त्रीका चाहिँ दावेदार अथवा यिनै पार्टीहरू चाहिँ फेरि सरकारका दावेदार जो भइराखेका छन् र असफल भइराखेका छन्, यो भनेको अहिलेको संसदीय व्यवस्थाको असफलता हो। यो संसदीय व्यवस्था हुँदासम्म चाहिँ जुनसुकै पार्टी त्यहाँ गए पनि यही असफलता बेहोर्ने हो। त्यसो भए हुनाले चाहिँ अब संसदीय व्यवस्था अन्तर्गत भागबन्डा गरेर, शक्ति बदलेर, व्यक्ति बदलेर वा चुनाव गरेर वा संसद विघटन वा पुनर्स्थापना गरेर यो चाहिँ समाधान होइन। समाधान के हो त भन्दाखेरि अब जनतालाई चाहिँ आफ्नो राज्य व्यवस्था आफै फैसला गर्ने चाहिँ नि वैज्ञानिक समाजवाद वा यही संसदीय व्यवस्था भन्ने ठाउँमा चाहिँ जनमत सङ्ग्रह, अबको संसदीय चुनाव होइन, जनमत सङ्ग्रहमा जाउँ तपाईँले भनेको मान्छन् भन्ने प्रस्ताव लिएर हामी जनमतमा जाँदाखेरि त हिजो राजा ज्ञानेन्द्र पनि भन्ला नि त उहाँलाई मलाई किन हटाएको, म पनि जान्छु भन्न पाइँदैन। त्यो त किन नपाउँ त? राजाले चाहिँ यदि माग्यो चाहिँ जनमत सङ्ग्रह गर्यो भने त पूर्व राजा ज्ञानेन्द्रको पनि जनमत सङ्ग्रह गर्नु पर्यो। अहिले त्यो छलफल होइन, राजावादीहरूको प्रदर्शन पनि छ नि अहिले त्यो छलफल। अहिले कुनै पार्टीको प्रदर्शन भन्दा पूर्व राजावादीहरूको प्रदर्शन पनि सडकमा देखिन्छ। त्यो एजेन्डा पनि आउला, त्यो एजेन्डा पनि आउला। तर हाम्रो कुरा के हो त भन्दा अहिले राजावादी वा चाहिँ राजतन्त्र वा संसद भन्ने होइन, अहिले हो नै संसदीय व्यवस्थाको असफलता राजतन्त्र पनि होइन। अब यसको व्यवस्था हिजो आजको जुन विकासको सवाल, हिजो चाहिँ म बाधक थिएन, म त ठिकै रहेछ, मैले त चलाउन दिएको थिएँ, तपाईँहरूले गरी खान सक्नु भएन भने पूर्व राजा समर्थकले पनि जनमत सङ्ग्रह गरौँ भनेर आउँदा के हुन्छ? 250 वर्ष चाहिँ राजतन्त्र चलाएकै त जनताले देखेकै त छ नि। पार्टीले पनि पात्र यिनै थिए नि, पात्र जो पूर्व राजा ज्ञानेन्द्र शाहलाई सल्लाह दिने मान्छे को थिए? यिनै थिएन। त्यस कारण गर्दा के हो त भन्दाखेरि एउटा कुरा चाहिँ तपाईँले भनेको राजनीतिक एजेन्डागत हिसाबले भन्ने हो भने चाहिँ यदि राजतन्त्रको विषयमा फैसला भयो र यो संसदीय व्यवस्थालाई जनताले अस्वीकार गर्यो भने पनि यो संसदीय व्यवस्थाका सञ्चालकहरू त्यो शिक्षाको रूपमा लिनुपर्छ। यो मैले मात्रै भनिन, तर कम्युनिस्टकै मान्छेले पुष्पकमल दाहाल प्रचण्डले भनिसक्नुभयो कि अहिलेको राष्ट्रपति भन्दा त हिजो पूर्व राजाहरूको शान थियो भन्ने खालको अभिव्यक्ति आइसक्यो। त्यो उहाँहरूको चाहिँ के हो भन्दाखेरि आफू असफल भएको असफलताको अभिव्यक्ति हो। हाम्रो कुरा के हो भन्दाखेरि यिनीभन्दा हिजोका राजा सफल थिए हामी त्यो भन्दैनौँ, किनभने हिजोका राजाहरू पनि त्यो व्यवस्थाले उनीहरू पनि असफलै थिए। त्यो असफल नभइदिएमा त यो बहुदल आउने नै राष्ट्रियताका सवालमा ठिक थिए हैन? यस्तो राष्ट्रियताका सवालमा हिजो पूर्व राजा ज्ञानेन्द्र शाहदेखि लिएर हिजोका अडानहरू ठिक छन् नि। राष्ट्रियताको सवालमा कालापानीमा सेना कसको पालामा बस्या हो? महेन्द्रको पालामा बस्या होइन? तपाईँको चाहिँ नि सारा चाहिँ त्यति बेलाका सीमाका विवादहरू महेन्द्रको पालामा आएनन्। काङ्ग्रेस आइसके त्यो बढ्यो, दलाली गर्न बढी गरे, तर राजा चाहिँ तपाईँको राष्ट्रको प्रतीक राजा होइन, अथवा राजाहरू चाहिँ राष्ट्रवादी हुँदैन थिए, तर एउटा शर्तमा हुन्थे। एउटा शर्तमा के हुन्थ्यो उनीहरू भन्दा जनताका राष्ट्रपतिको अभिव्यक्ति पनि देखियो नि त। जनताका त यी त दलालै हिजो बनाउने को तपाईहरु पनि त सम्मिलित भएर बनाए हो नि त यो व्यवस्था। हामीले त के भने भन्दाखेरि अहिले संसदीय व्यवस्थाका उत्तराधिकारीहरू जो सञ्चालक गर्छन् यिनी त दलालै भए, कोही चाहिँ दक्षिणका, कोही पश्चिमका हैन, कोही यस्ता दलालै भए हैन। हिजो चाहिँ के रे केपीजी चाहिँ दक्षिणको डिजाइनमा चाहिँ चल्दै हुनुहुन्थ्यो, संघीयता खारेज गर्ने, धर्मनिरपेक्षलाई खारेज गर्ने, मतलब हिन्दू सापेक्ष राज्य ल्याउने। तपाईहरुलाई ल्याउने फेरि केपी ओलीले हुन् हैन? केपी ओलीजी भन्दा पनि राज्य हो त्यो चाहिँ। अहिले त्यो राज्यको चाहिँ नेतृत्वमा अहिले देउबाजी हुन्छ। त्यसकारण मैले तपाईँलाई भन्न खोजेको कुरा के हो भन्दाखेरि राजा त्यति बेला के मामलामा चाहिँ राष्ट्रवादी देखिन्थ्यो भन्दाखेरि भूपति भूगोलसँग जोडिन्छ। भूगोलको अधिपत्य रह्यो भने भूपति रहन्छ, भूगोलको अधिपत्य गयो भने भूपति रहँदैन। यस आधारमा चाहिँ राजाहरू तुलनात्मक हिसाबले यहाँ चाहिँ अहिलेका चाहिँ मतलब दलहरूभन्दा अथवा चाहिँ अहिलेका चाहिँ घोषित दलाल पार्टीहरूभन्दा पनि केही तुलनात्मक हिसाबले उनीहरू राष्ट्रवादी थिए कि भन्ने पर्या पनि हो, त्यो हो पनि। तर खोज राष्ट्रवादी हुन् त तिनी भन्दाखेरि होइनन्, किनभने उनको पालामा पनि ठुल्ठुला राष्ट्र। अहिले राष्ट्र र राष्ट्रियता भन्ने त खोलामा गइसक्यो कि भने कहाँ छ राष्ट्र, कहाँ छ राष्ट्रियता? जो नेताको आदर्श सिद्धान्त कहाँको भन्नुहोस् छैन? तपाईँ भन्नुहोस् न। राष्ट्रियता हिजो कुनै बेला चाहिँ एउटा पार्टीको खेमामा मन्त्री बने मान्छे आज रातारात अर्को पार्टीमा आएर मन्त्री खान तयार छ। हिजो त्यही मधेसवादी दलहरू केपी ओलीलाई लिएर हिँडेका थिए, हिजो विश्वासको मत दिइहाले। यही सुदूरपश्चिमबाट प्रेमाले उता जानुभएको थियो, भीम रावलको राजीनामा आइसक्यो।
यसले राष्ट्रियता यसले चाहिँ हामी जनजीविका सवालमा हामी एजेन्डामा ठिक छौँ भन्न मिल्छ सुहाउने अवस्था हो। तपाईँहरूको प्रतिक्रिया जाओस् न यसमा। राष्ट्रियता त एकदम धरापमा परिसक्यो। तपाईँको चाहिँ नि अब पश्चिमाहरू एमसिसी मार्फत पस्ने, दक्षिणकाहरू चाहिँ विभिन्न खालका धार्मिक र चाहिँ नि सीमा अतिक्रमणबाट पस्ने यो देखिसकेको छ। त्यस कारण यिनले राष्ट्रियताको रक्षा गर्छन् भन्ने कुरा होइन पहिलो कुरा। दोस्रो कुरा आज चाहिँ त्यो मधेसीहरूको चाहिँ मधेसवादीहरूको जो यता न उता त्यसपछि गएर सरकार एमाले भित्रको चाहिँ विग्रह यो सबै कुरा के हो भन्दाखेरि यो संसदीय व्यवस्थाको असफलता र संसदीय व्यवस्थाभित्र हुने स्वाभाविक खेलहरू नि यो हुन्छ संसदीय व्यवस्थाभित्र। त्यसै लेनिनले चाहिँ संसदीय व्यवस्था भनेको बाहिर खसीको टाउको देखाएर भित्र कुकुरको मासुको व्यापार गर्ने थलो त्यसै भन्नुभयो होइन। यहाँ हुने त्यही हो। त्यस कारण हामीले अहिले के भनेको छु भन्दाखेरि अब यो खेलोमेलोभित्र कसैले पनि बहुमत वा अलमत कायम गरेर हुनेवाला छैन। यो त सिस्टमको समस्या हो यो। त्यसले गर्दाखेरि यसलाई वैज्ञानिक समाजवादी व्यवस्थामा रूपान्तरण गर्यौँ भने चाहिँ यो समस्या आउँदैन। त्यसपछि जनता कार्यकारी भएर आउँछ, नेताहरू व्यवस्थाको भएर आउँछन्। अहिले नेताहरू चाहिँ गलत ढङ्गले चाहिँ शासकहरू बिग्रिएको ओमजी तपाईँले मलाई कन्भिन्स गर्दा ठिकै होला, मेरो प्रश्नको जवाब दिँदा ठिकै होला भने बिग्रिएको र चाहिँ नेताले हिजो सडकमा हुँदा त त्यो नेताले राम्रै कुरा गर्थ्यो, जब कुर्सी पाएपछि बिग्रिया हो नि। नेपाल व्यवस्था त अहिले पनि गलत थिएन नि। गाउँ गाउँमा सिंहदरबार छ, व्यवस्था ठिकै छ, राम्रै गर, जनताका पक्षमा काम गर, संविधानमा राम्रै कुरा लेखिया छ। तर जो गर्ने मान्छे छन् कुर्सीको लडाइँ हो नि त। कुर्सीमा बस्नेहरू ठिक नहुँदा के हुन्छ? सुन्नुहोस्, कुर्सीमा बस्ने मान्छेहरूको कुरा के हो भन्दाखेरि त्यो कुर्सी कुन सिस्टम अन्तर्गत चलेको छ भन्ने हो। तपाईँलाई एउटा मात्रै उदाहरण दिउँ। अहिले राष्ट्रवादी छवि भन्दै चाहिने तपाईँको यो रुखमगत कटवाल हिँडिरहेका छन्। रुखमगत कटवाल चाहिँ प्रधान सेनापति हुँदाखेरि अप्पर कर्णालीमा राष्ट्रघात भयो भन्न नसक्ने, महाकालीमा चाहिँ माथि लिम्पियाधुरा लिपुलेकमा चाहिँ राष्ट्रघात भयो त्यहाँ भारतीय सेना बस्यो हटाउनुपर्छ भन्न नसक्ने, रिटायर भइसकेपछि बोल्नुपर्ने। मुख्य सचिव लीलामणि पौडेल उनी मुख्य सचिव हुँदाखेरि चाहिँ नि महाकालीमा वा चाहिँ तपाईँको कर्णालीमा राष्ट्रघात भयो, सीमामा चाहिँ समस्या आइपर्यो भनेर भन्न नसक्ने, तर मुख्य सचिवबाट बाहिर रिटायर भएर आइसकेपछि त्यो बोल्न सक्ने। अनि नेताहरू कुर्सीमा बस्दाखेरि प्रधानमन्त्री मन्त्री हुँदाखेरि चाहिँ बोल्न नसक्ने, अनि बाहिर आइसकेपछि यो के हो त भन्दाखेरि चाहिँ बाहिर आइसकेपछि जनताको सेन्टिमेन्ट बटुल्नु छ, फेरि पनि सत्तामा भागभण्डा खोज्नु छ। त्यस कारणले गर्दाखेरि आवाज जनपक्षी आवाज बोल्न पर्यो, राष्ट्रवादी आवाज बोल्न पर्यो। जब सत्तामा गइसकेपछि चाहिँ अनि फेरि सिस्टम त त्यही छ। किनभने अब तपाईँ हेर्नु होला, यहाँ मान्छेले राजा आउने कुरा गर्दैछन् होइन। केपीजी अहिले ढले नि, केपीजी भन्दा पनि महादलाल चाहिँ अहिले चाहिँ अब यिनीहरू भएर आउँदैछन्। हेर्नुहोस् नेपालमा तपाईँ राजा पनि आउने के हो भन्दाखेरि यिनी दलहरू भन्दा पनि माधव प्रचण्ड, तपाईँको चाहिँ देउबा अथवा यिनी केपीजीहरू वा अरू यिनी दलका चाहिँ नेताजीहरू जो छन् यिनीहरू भन्दा पनि महादलाल भयो भने मात्रै राजा आउँछ नेपालमा चाहिँ। त्यसले गर्दाखेरि यो त साम्राज्यवादीहरूले चाहिँ नेपाललाई पुरै चाहिँ तपाईँको एकलौटी गरेको नागरिकता विधेयकको कुरा त्यही छ। तपाईँको चाहिँ एमसिसीको विषय अहिले एमसिसी पास गर्ने भनेर चाहिँ उनले भनिसके। एमसिसी जस्तो एकदम राष्ट्रघाती चाहिँ तपाईँको घोर चाहिँ राष्ट्रघाती चाहिँ तपाईँको सम्झौता। यो बचाउने कसले भने? सत्ता त उनीहरूको हातमा छ, जनताले बचाउँछ। यो जनताले बचाउँछ। हिजो 2071 साल मङ्सिर 8 गते तपाईँहरू अलग हुनुभयो, जसरी पार्टी अलग बनाउनु भयो। आजको दिनमा आइपुग्दा तपाईँहरू कहाँ हुनुहुन्छ, कहाँ पुग्नुभयो भने चाहिँ पनि छौँ। तपाईँहरू त झन् तल जानुभयो। यस्तो छ हामीलाई प्रतिबन्ध राजनीतिक ग्राफ त माथि बढ्नु पर्ने हो नि। ठिक छ, राजनीतिक ग्राफ त हाम्रो माथि बढिसक्यो। किनभने जनताले चाहिँ यो शक्तिले के गर्छ कि भने भरोसा गर्ने ठाउँमा जनताले अहिले त भरोसा छोडिसक्यो। जित्ने ठाउँमा तपाईँहरू सङ्घर्ष गर्नुला, दबाब गर्नुला, अब चाहिँ साँच्चै चाहिँ एउटा क्रान्ति पुरा गर्नु होला भन्नुभएको। तपाईँहरू विजयमा छोडेर आइसक्नु हो। छोडेका छैनौँ, हामी सङ्घर्ष गरेका छैनौँ। हामी हतियार उठाउन नसकिने भएछ। यस्तो छ, हामी गाउँबाट सहरमा गएको। ओमजी तपाईँले आधार इलाकै बनाउनु भएको थियो होइन? यस्तो हो, जनसेनाको तालिम दिनुभयो। त्यो त आवश्यकता तालिम दिनुभयो नि। यदि यस्तो हो कि पहाडतिर तपाईँहरूले तालिम दिनुभयो, टेन्ट राखेर तालिम दिनुभयो। शान्तिपूर्ण ढङ्गले जनताका आवाजलाई दमन गरियो भने फेरि पनि त्यहाँ जान सक्छ। बन्दुक चलाउने तालिम दिएर तपाईँहरू किन शान्तिपूर्ण वातावरण आउनुभयो? बन्दुक बन्दुक भनेको एउटा साधन हो। त्यो साधन त के त भन्दाखेरि हाम्रो दिमागमा त्यो बन्दुक छ भने चाहिँ त्यो बन्दुक यदि चाहिँ कुनै पनि बेला त्यो त उठिहाल्छ। डाँडा काँडामा सिकाइएका ती तालिमहरू अब कहाँ प्रयोग हुन्छ? छैन त्यो। अब हामी सडकमा आएका छौँ, सहरमा आएका छौँ, हामीले जनता मार्फत अब चाहिँ के त त्यो एजेन्डा लागू गर्छौँ। जनताले पत्याउँछन्, जनताले पत्याउनु पऱ्यो। नपत्याएर जनताले दुःख पाउँछ। हामीले भनेको कुरा नसुन्या हुन जनताले दुःख पायो। 70 सालमा हामीले चाहिँ दोस्रो संविधान सभाको चुनाव हुँदाखेरि यही हुन्छ है, यो संविधान यस्तै बन्छ भनेर भनेकै थियौँ। हालत जनताले तपाईँहरूलाई मान्ने आधार के हो भने केपी र प्रचण्डको चाहिँ एकता हुँदाखेरि हामीले हालत यही हुन्छ भनेको तपाईँ र अब त तपाईँहरू पार्टी र प्रचण्डको पार्टी र अब त उस्तै देखिन थालिसक्यो। उस्तै होइन, किन उस्तै होइन? फरक के हो? यस्तो छ, उस्तै होइन। हामीले जनताको एजेन्डा अहिले पनि छोडेका छैनौँ। उनीहरू भन्छन् त हामीले छोडेका छौँ भन्छन्। होइन, उनी त छोडिसके नि। यो संसदीय व्यवस्था स्वीकार गरेर छोड्या भएन। यो त जनताको सरकार हो भन्छ। जनताको सरकार भएपछि यही हुन्थ्यो, अदालतले फैसला गर्थ्यो। जनताको सरकार, जनताले फैसला गर्नु पर्थ्यो नि, अदालतले किन फैसला गर्ने?
यिन त असफल भइसके दलभित्र दलीय सिस्टम असफल भइसकेपछि के हुन्छ भन्दाखेरि हिजो राजतन्त्र थियो त्यसले चाहिँ हात लिन्थ्यो अब चाहिँ दबदबा राजनीतिमा कसको छ दबदबा कसको छ यिनीहरुकै छ साम्राज्यवादी एजेन्डा यिनीहरु असफल मान्छेहरुसँग तपाई जाँदै हुनुहुन्छ कि हाम्रा कार्यकर्ता छोड्दिनु पर्यो हजुर भनेर तपाईहरु गइराख्नु भएको छ हामीले छोड्दिनुस् भनेको छैनौं हामीले सहमति कायम गरेर भनेको छौं 3 बुँदे सहमति भनेको राज्य पक्ष र विद्रोही पक्ष बीच भएको सहमति हो त्यो सहमति कार्यान्वयन गरौ भनेको छौं त्यो सहमति कार्यान्वयन भयो भने चाहिँ हाम्रो सहकार्य अलि अगाडिसम्म जान्छ त्यो सहमति चाहिँ कार्यान्वयन भयो भने संघर्षको बाटो जुन गर्जन थियो नि तपाईहरुको सुरुवातमा हामी इटको बदला चाहिँ पत्थरले दिन्छौं भन्ने त्यो गर्जन त कम भयो अहिले पनि त्यही हो नि त अहिले पनि तपाईलाई के लाग्ला भन्दाखेरि म यहाँ ओम प्रकाश पनि यहाँ पुगेर म चाहिँ बन्दुक ठोक्छु म चाहिँ सेना चलाउँछु भन्यो भनेपछि चाहिँ तपाईको चाहिँ गर्जुन भनेर सोचे गर्जुन त किन हिजो हामी चाहिँ गाउँबाट गर्छौं तपाईसँग हिजो म यही कुरा चाहिँ के गर्थे भन्दाखेरि माथि जंगलमा गएर गर्थे आज चाहिँ तपाईको स्टुडियोमा गरिराखेको छु धनगढीमा बसेर गरिराखेको छु आज यो हैन गर्छौं त्यसले गर्दा कुरा भन्दाखेरि हामी सडकमा आउँदा शहरमा आउँदाखेरि जनता र देशको एजेन्डा छोड्दैनौं हामी चाहिँ पत्थरले कहाँ दिनुभयो भने चाहिँ तपाईहरुका कार्यकर्ताहरु झ्याम्मै लिएर जेल भित्र हाल्दिएर यस्तो तितर भित्र पार्दिएर जेल भित्र हालिसकेपछि पनि त सम्झौता कसले गर्यो भन्नुस् त सम्झौता गर्न को आयो त्यो त तपाईहरुलाई केपीओलाई देखाउनु थियो तपाईहरुलाई पनि आवश्यकता थियो दुबैको आवश्यकता थियो नि त्यही त भने नि सरकारको आवश्यकता थिएन आवश्यकता देखेन सरकारले पहिला आवश्यकता नदेखेर हामीलाई प्रतिबन्ध लगायो पछि हुँदो रहेछ गल्ती भयो भनेर चाहिँ प्रतिबन्ध हटायो त्यो हामीले चाहिँ हटा पनि भने हैन हामीले लगा पनि भने हैन नि त राज्यले आफै गरे हो त्यो त अहिले कुरा पनि हाम्रो कुरा के हो भन्दाखेरि यो कुनै चाहिँ हाम्रो भागबण्डाको विषय होइन देश र जनतालाई सेन्टरमा राखेर चाहिँ छलफल गरौँ भन्ने कुरा छ नि त हाम्रो कुरा अहिले प्रचण्डजीसँग हाम्रो कुरा त्यही छ हैन देउबासँग हाम्रो कुरा त्यही छ अब देउबा प्रधानमन्त्री हल हुन्छ त हुनेवाला त छैन यता सेन्टरमा राखेर कुरा गर्नलाई त तपाईसँग सांसद हुनु पर्यो हैन यस्तो हो संसद त दलको एउटा चाहिँ जनतामा जनआधार हुनु पर्यो संसद त असफल भयो नि त देख्नुभयो संसदले चाहिँ के गर्दो रहेछ भन्ने कुरा देखिसक्नुभयो एउटा चाहिँ के त भन्दाखेरि प्रजातन्त्र भन्ने लोकतन्त्र भन्ने अनि एउटा व्यक्तिले संसद घोषणा गरेको छ संसद त्यत्रो संसद विघटन गरेको छ अनि अदालतले तोक लगाएको छ संसद चाहिँ पुनर्स्थापित भएको छ यो जननिर्वाचित निकाय हैन ओमजी तपाईले भन्ने कुरा एक भयो तर तपाई आफै भित्रबाट विश्वास छ भने जनताको तपाईहरुले भनेको ठाउँमा पानी बग्छ नै जनताको तपाईहरुले खनेको खोलामा पानी बग्छ यो पानी बग्दैन त्यो त के त भने किन नबग्नु बग्छ नि त हिजो चाहिँ तपाईको अहिलेको जुन यो पानी छ नि उनीले खोल्या छन् नि जुन खोलामा बगिरहेछ यो पानी तपाईहरुले नयाँ खोलामा बगाउन सक्नुहुन्छ किन बग्दैन कर्णालीको पानी चाहिँ यहाँ यत्रो नहर खनेर यता ल्याउन सकिदो रहेछ नि त आखिर कर्णाल त बगिराखेको थियो नि त्यसका लागि बगिराखेको पानी त्यसका लागि ठुलो पापड बेर्नु पर्छ त्यो गरिराखेका छौं हामीले त्यसै जोखिम हो त्यही बात तपाईहरु बन्न सक्नुहुन्छ त्यसै बन्ने एकदम बिल्कुल हामी तयार छौं हामी रेडी छौं हामीले भनेका छौं कि संसदीय व्यवस्था असफल भइसक्यो अब चाहिँ त्यसको नेतृत्व समाजवादी व्यवस्थाको नेतृत्व हामी गर्छौं हामी त आइसकेका छौं त हामीले भने पनि छौं सबैलाई हाम्रो वरिपरि त्यसकारण हाम्रो नेतृत्वमा प्रगतिशील सरकार बनाऊं जनमत संग्रह गरौं व्यवस्थाको फैसला गर्ने अधिकार जनतालाई दिउँ यदि जनमत संग्रह मैले अहिले फेरि पनि दोहोर्याउँछु जनमत संग्रह अहिले राजावादीहरु पनि भन्छन् जनमत संग्रह गर्नु पर्यो आउन दिन पर्यो नि त उनको एजेन्डालाई किन रोक्नु त राजावादी नै तपाईको भने क्लियर हो र राजा राज संस्थाको विषयमा पनि जनमत संग्रह गर्नुपर्छ हैन त्यो त हाम्रो माग होइन नि त उनको माग होला त्यो त उनलाई सोध्नु हाम्रो माग वैज्ञानिक समाजवाद हो वैज्ञानिक समाजवादको विषयमा हामी जनतामा जान्छौं आफ्नो व्यवस्थाको फैसला आफै गर्ने राइट जनतालाई दिनुपर्छ भन्ने कुरा हामीले गरेका छौं त्यो गर्यो भने जनताले चाहिने प्रगतिशील चाहिँ हाम्रो घोषणापत्र पनि हामी जारी गर्छौं वैज्ञानिक समाजवाद भनेको यस्तो यस्तो हुन्छ भने हामीले घोषणापत्र अहिले तयार पारेर केन्द्रीय समिति तयार यो सम्भव छैन यो मान्दैनन् यिनीहरु हैन असम्भव भन्ने के छ त हिजो चाहिँ संविधान सभाको कुरा र गणतन्त्रको कुरा पुष्पकमल दाहाल प्रचण्ड माधव नेपाल र शेरबहादुर देउवाले तपाईहरुका यी कुरा कहाँ मान्छन् भने उनीहरुसँग शक्ति छ पावर छ सांसद छन् यस्तो छ सत्ताको बागडोर अहिले राइट कुरा गर्नुभयो तपाईले अहिले संसद पनि छ अदालत पनि छ अड्डा पनि छ सेना पनि छ प्रहरी पनि छ बन्दुक पनि छ तर नैतिकता छैन यिनीसँग चाहिँ आर्ट छैन नैतिक चाहिँ मोरल भन्छ नि मोरल चाहिँ तपाईको पोलिटिकल मोरल चाहिँ पावर छैन के उ छैन यिनीसँग नैतिकता छैन नैतिकता नैतिक भने कति बेला पनि ढल्छ केपीजी त आज ढलिहाल्यो नि त हिजो त हुङ्कार गर्दै थियो त कहाँ जान्छ रहेछन् त्यसले गर्दाखेरि भन्दाखेरि मूल कुरा राजनीतिक नैतिकताको मूल्यको विषय हो हामीसँग राजनीतिक नैतिकता र मूल्य छ हामीसँग मूर्त एजेन्डा छ त्यसले गर्दाखेरि हाम्रो एजेन्डा चाहिँ जनतामा चाहिँ जनताले सुन्छन् र जनतामा थापित हुन्छ जनता अहिले राजनीतिक कुरा सुन्नै चाहन्नन् किन सुन्न चाहन्छ जनताले खोप चाहन्छन् अहिले यस्तो छ यो खोप नल्याउने को हो त राजनीति हैन यो जनतालाई खोप नदिने पनि त राजनीति हो त्यसका लागि तपाईले बम पड्काए हुने नि जनतालाई गास खोप किन दिएन भनेर विप्लव माओवादीले बम पड्काउन सक्नु पर्थ्यो बल्ल जनता तपाईको पक्षमा आउँथे हिजो हामी चाहिँ उभिएर चाहिँ आएर जनताको बीचमा भन्न पाउने अक्सिजनको सिलिन्डर नपाएर मान्छे मर्दाखेरि तपाईहरुले चाहिँ त्यो बेला चाहिँ कब्जा गर्न सक्नु पर्थ्यो यस्तो हो स्वास्थ्य मन्त्रीको गाडीमा तपाई रोक्न सक्नु पर्थ्यो त्यो के हुन्छ भन्दाखेरि चाहिँ त्यो रोक्न सक्नु विद्रोही शक्ति भने यो हो नि हिजो हामी प्रतिबन्धित कालमा हुँदाखेरि हामीले त्यो गर्नु पर्थ्यो त्यो गर्थ्यौं हामीले बम पनि पड्कायौं अरु पनि पड्कायौं अब हामीले बम पड्काउन जरुरी छैन अब हामी प्रत्यक्ष जनतालाई चाहिँ तपाईको कर तिरेन भनेर बम पड्काउन सक्ने तपाईहरु चाहिँ
सिलिन्डर जनताले पाएन भने स्वास्थ्य मन्त्रीलाई कब्जा गर्न सक्नु भएन? होइन त्यो गर्थ्यौँ नि हामी त अहिले त्यति बेला चाहिँ अब प्रतिबन्ध थियो, प्रतिबन्ध फुका भएको थियो, शान्ति प्रक्रियामा यही बेला आउनु कसले भनेको थियो यो विपत्तिमा तपाईँहरूलाई? यस्तो हो, यो विपत्तिमा त दबावमूलक बाहिर बसेर दिए पनि हुन्थ्यो नि। राजनीतिक सहमति भन्ने कुरा चाहिँ तिथिमिति तोकेर हुने कुरा हुँदैन। आज आउने, भोलि आउने, पर्सि निकोर्सि नआउने भन्ने कुरा हुँदैन। सहमति गरेपछि दबाब दिन मिल्दैन थियो? किन मिल्दैन? अहिले पनि दिइराखेका छौँ त हामीले। अहिले हेर्नुहोस् त भाडाको चाहिँ तपाईँको चेक महँगो भाडा हो भने हाम्रो युवाले भाडा चेक गरिराखेको छ। हामीले सरकारी कार्यालयहरूमा चुचे नक्सा राखेका छैन भनेर हामीले चेक गर्दै हिँडिराखेका छौँ होइन? त्यो पूर्ण नेपालको नक्सा सकिन्छ। हामीले अब अस्पतालमा हामी निरीक्षण गर्दैछौँ। समय यस्तो थियो हजुर सिलिन्डरमा ब्ल्याकमा कारोबार भइरहेको थियो, सिलिन्डर खोइ भनेर दबाब दिनु पर्थ्यो। त्यो कुरा त स्वयं चाहिँ यहाँको सिडिओ साहबसँग डे टु डे धनगढीमा बसेर डिल गरिराखेका छौँ हामीले। किन हो त्यहाँ चाहिँ हामीले भनेको छौँ त्यो सिलिन्डर चाहिँ कम्पनी जहाँ छन् त्यहाँ हामी पठाउँ त मान्छे भन्दाखेरि होइन हजुर हामीले पुलिस राखेका छौँ भन्नुभएको छ त्यति बेलाको सिडिओ साहबले। त्यसले गर्दाखेरि हामी छौँ, दबाब दिने ठाउँमा छौँ। तर अहिले के हो त भन्दाखेरि हामीले राज्यलाई भन्ने र हामीले पनि जनपरिचालन गर्ने। अब हामी जनपरिचालन गर्छौँ किन हिजो लकडाउन थियो, अब हामी जनपरिचालन गर्छौँ र सम्पूर्ण ठाउँको अनुगमन गर्ने कुरा र सम्पूर्ण अनियमिततालाई रोक्ने कुरा, जनताको सम्पत्तिलाई जनताले रक्षा गर्नुपर्छ भन्ने हाम्रो जोड छ र हामी त्यो ठाउँमा चाहिँ जनतालाई अपिल गर्छौँ। अब तपाईँहरू एक्लै लडाइँ हो कि या सहकारी हुँदैछ? होइन हामी चाहिँ एजेन्डा मिल्नेहरूसँग। माओवादीसँग मिल्दै हुनुहुन्छ तपाईँहरू? प्रचण्ड होइन मिल्ने कुरा होइन हाम्रो चाहिँ यदि वैज्ञानिक मोर्चा बन्दैछ एउटा त्यस्तो छैन। मोर्चा बन्ने कुरा छैन। मोर्चा त अहिले हाम्रो रणनीतिक मोर्चा 4 दलीय छ, राजनीतिक मोर्चा 13 दलीय छ। प्रचण्ड र माधव नेपालसँग पनि तपाईँको मोर्चा बन्दैछ? यसपछि मोर्चा बन्या चाहिँ होइन, राजनीतिक छलफल हाम्रो भएको छ र उहाँहरूलाई हामीले के भनेको छौँ, तपाईँहरू अगाडि बढ्नुहोस्, यो व्यवस्थामा नअल्झिनुहोस्, अगाडि बढ्नुहोस्। अगाडि बढ्नुभयो भने हाम्रो सहकार्य हुन्छ हामीले भनेको छौँ। यही यथास्थितिमा रहेर चाहिँ उहाँहरूसँग सहकार्य हुँदैन। मोर्चाको आवश्यक अहिले विप्लवलाई पर्यो कि या चाहिँ होइन? मोर्चाको आवश्यकता हामीले के भनेको छौँ भन्दाखेरि सिङ्गो नेपालका कम्युनिस्टहरूले एउटा कम्युनिस्ट सेन्टर बनाएर जाउँ भनेको छौँ हामीले। त्यसमा तपाईँहरू पनि आउनुहुन्छ? सबै कम्युनिस्टहरू एक ठाउँमा आउनुपर्छ। तर यो संसदीय व्यवस्थालाई बचाउने, यही संसदीय व्यवस्थामा खेल्ने र यसैमा बहुमत कायम गरेर यसैमा रम्ने हिसाबले होइन कि वैज्ञानिक समाजवाद जाने सहमतिमा। अब त थाकियो कामरेड एकै ठाउँमा आउँ भन्ने हुँदैन। त्यस्तो किन हुन्छ? हामी थाकेका छौँ र थाकेकै छैनौँ। तपाईँले अघि कम्युनिस्ट कहीँ असफल भएको छैनन्। गैर कम्युनिस्टहरू, संशोधनवादी कम्युनिस्टहरू असफल भयो। कम्युनिस्ट कहीँ असफल खाँटी कम्युनिस्ट त यिनै हुने अहिले होइन। खाँटी कम्युनिस्टको तिनी हो देखिहाल्यो नि। दर्शन पढाउने यिनीहरू हो। त्यो त जनताले मत कसैलाई दिँदैन भन्दाखेरि त्यो भारतीय एजेन्डा चाहिँ राजेन्द्र महतो जस्तालाई पनि त मत दिएको छ नि त। जनताको कुरा के गर्नुहुन्छ र? मतका कुरा के गर्नुहुन्छ र? मत त यहाँ पैसा हालेर किन्छन् नि त। अभिमत चाहिँ सही अभिमत व्यक्त भएको छ र। त्यसले गर्दाखेरि त्यो मतको कुरा छोडौँ। तपाईँहरूलाई के हो भन्दाखेरि अबको चुनावमा तपाईँहरू जाने हो? होइन हामी चाहिँ जनमत सङ्ग्रहमा चाहिँ जान्छौँ। हामी चाहिँ यो अहिलेको संसदीय चुनावमा जाँदैनौँ। हामीले व्यवस्था फैसला गर्ने चुनावमा जाउँ भनेको छौँ। होइन संसदीय चुनावमा एक ठाउँमा सहकार्य भयो भने होइन, सहकार्य भयो र चाहिँ वैज्ञानिक समाजवादमा जाने सहमति भयो भने हामीले चाहिँ मोर्चागत हिसाबले पनि त्यसमा हस्तक्षेप गर्न सक्छौँ। किनभने अघिल्लो चुनावमा तपाईँहरूले चाहिँ बहिष्कार गर्नु भएको छ। होइन यस्तो हुनसक्छ। जस्तै 48 सालमा हामीले चाहिँ नै के भनेको थियो भन्दाखेरि संसदीय व्यवस्थाको भण्डाफोरको नीति लिएर हामी जाँदाखेरि अहिले पनि यो संसदीय व्यवस्थाको विकल्पमा चाहिँ जाने मोर्चा तयार भयो भने हामीले त्यहाँ पनि हस्तक्षेप गर्न सक्छौँ। त्यो गर्दैनौँ भन्ने कुरा हुँदैन। तर अहिले हाम्रो निर्णय चाहिँ त्यहाँ जाने कुरा छैन। हाम्रो निर्णय के हो त? पार्टीको बोर्डले निर्णय भन्दाखेरि चाहिँ हामी संसदीय व्यवस्थाको चुनावमा होइन कि हामी जनताको चाहिँ व्यवस्था फैसला गर्ने जनमत सङ्ग्रहमा जाने हाम्रो पार्टीको घोषित नीति हो। अहिले हामी त्यसैमा चाहिँ प्रचण्डसँग यो चुनावमा सहकारी हुन सक्छ। होइन जनमत सङ्ग्रहको चुनावमा पूर्व माओवादीहरू मिल्नुपर्छ भन्छन् जनताले। पूर्व माओवादीको सवाल मात्रै होइन, सिङ्गो कम्युनिस्टहरू मिल्नुपर्छ। यदि सही कम्युनिस्ट हो भने, क्रान्तिकारी कम्युनिस्ट हो। देखियो त कम्युनिस्टहरू कति कम्युनिस्टै होइन त। अनि सत्ता कति चाहिने रहेछ? कम्युनिस्टै होइन त। कुर्सीमा कसरी बसिरहनु पर्ने रहेछ? सत्ताका भोगाहरू, निजी सम्पत्तिका भोगाहरू, निजी स्वार्थका भोगाहरू, आँखामा चाहिँ निराशा र चाहिँ स्वार्थको बादल बोकेर हिँड्नेहरू यिनी कहिले कम्युनिस्ट हुन सक्छन्? कम्युनिस्टहरू भनेका त चाहिँ निस्वार्थ हुनु। बादलहरू पनि त कम्युनिस्ट हुन्। आज कहाँ गए? होइन ती त निराशा र चाहिँ मैले भने निराशा र चाहिँ स्वार्थका बादल बोकेर हिँड्ने, आँखामा चाहिँ त्यस्ता खालको बादल बोकाएर ढाकेर हिँड्नेहरू, रतुन्दो लागेकाहरू कम्युनिस्ट हुन्छन्? ती कम्युनिस्ट होइन नि त। कम्युनिस्टको मसिया ठान्ने लेखराज भट्टहरू आज कहाँ छन्? त्यो त गैर कम्युनिस्टमा परिवर्तन भयो भन्ने कुरो त देखिहाल्यो। जनयुद्ध गरे हो नि त उनीहरू सहभागी। कुनै बेला त केपीजी पनि त 14 वर्ष जेल बस्या हुन् त। अहिले तिनीहरूले केपीजीलाई कम्युनिस्ट भन्न मिल्यो? आज कहाँ भयो भन्नुहोस् त? राजकीय पुँजीवादी भएर बस्या छन् उनीहरू त। राजकीय पुँजीवादमा पतन भइसक्यो। आज कहाँ हो कम्युनिस्टको कुरा? तपाईँहरूको नजरमा केपी ओली पनि ठिक होइन? राजकीय पुँजीवादी कहाँ हो कम्युनिस्ट हुन् तिनी चाहिँ? तिनले रिथिङ गरे, तिनले आत्मालोचना गरे, त्यो सुख भोग महल छोडे जनताको तहमा आयो भने तिनी कम्युनिस्ट हुन् भनेर भनौँला। अनि राजकीय पुँजीवादको महलमा बसेर कम्युनिस्ट भन्न पाइन्छ? म मार्क्सवादी हुँ भन्न पाइन्छ? अस्ति बारदलीको भाषण सुन्नु भएन? त्यही त नि। ती त चाहिँ राजकीय पुँजीवादीहरू चाहिँ कहिले बालकोट दरबार, कहिले चाहिँ तपाईँको या त बल्खु दरबार, होइन कहिले चाहिँ के अरे यो के अरे बालवटार दरबार,
यो त दरबारी राजकीय चाहिँ पुँजीवादी कम्युनिस्टहरू नि नि अहिले तपाईँहरूको नजरमा केपी ओली, माधव नेपाल, प्रचण्ड, हिजोका जो तपाईँहरूका सत्ता सहकारी सँगै गरे मान्छेहरू यसो मूल्याङ्कन गर्दाखेरि सबै एउटै घानका हुने सबै संसदीय कम्युनिस्टहरू हुने नि। रूपान्तरित भयो भने भोलि क्रान्तिकारी कम्युनिस्ट भनौँ न। अहिले तपाईँको तलमाथि छैन, यो सबै एउटै कम्युनिस्टहरू, संसदीय कम्युनिस्टहरू। अहिले त हुँदा चाहिँ देउबाको नेतृत्वमा चाहिँ देउबालाई वामपन्थी देख्ने कम्युनिस्ट पसन्द भइसक्यो नि त। केपी भन्दा वामपन्थी चाहिने देउबा भनिसकेपछि चाहिँ, जबकि यो दलाल संसदीय पुँजीवादको चाहिने सबभन्दा चाहिँ तपाईँको हिस्सेदार भोलि सँगै प्रचण्डसँग एकता गरेर हिँड्नु पर्दा आजको अन्तर्वार्ता फेरि तपाईँलाई चाहिँ भारी पर्ला। होइन, मैले भने नि त प्रचण्डजी वैज्ञानिक समाजवाद आउने ठाउँले फर्केर अगाडितिर जानुभयो भने, अगाडि बढ्नुभयो भने सहकार्य नेतै होला नि। कुनै बेला हामीले सच्चे भने तपाईँ नेता मान्नुहुन्छ? बिल्कुल किन नमान्ने। सच्चेर आएर मैले गल्ती गरेछु त्यस कारण म चाहिँ अब फर्केँ है वैज्ञानिक समाजवाद हुन्छ, म चाहिँ पछाडि जो गल्ती गरेको थिएँ त्यहाँबाट फर्केँ भन्यो भने त नेतै मानौँला नि। तर अहिलेको यो पिरियडमा यही संसदीय व्यवस्थाको चाहिँ उत्तराधिकारी हुने पिरियडमा चाहिँ हामीले कुनै पनि हालतमा चाहिँ नेता मान्न सक्दैनौँ, सहकार्य गर्न सक्दैनौँ र पार्टी एकता हुन सक्दैन। तपाईँहरूको चुनाव लड्ने कुनै उद्देश्य पनि छैन? होइन, चुनाव त हामीले कहिले बहिष्कार गऱ्यौँ र? चुनाव त हामी लड्छौँ नि। 48 सालमा लडेकै हो, हामीले त 51 सालमा बहिष्कार गरे आउँदो चाहिँ सत्ताको लडाइँमा। किनभने चुनावलाई हामीले के हेर्छौँ भन्दाखेरि चुनाव भनेको क्रान्तिको एउटा साधन हो। अब रणनीति होइन, त्यो कारनीति हो। अब नेपालमा हुने चुनाव लड्नुहुन्छ? अहिले त हामी यो संसदीय चुनावमा त लड्दैनौँ भनिसकेका छौँ। हामी वैज्ञानिक समाजवादको निम्ति हुने जनमत सङ्ग्रहको चुनावमा हामी जान्छौँ। जस्तै हामी संविधान सभाको चुनावमा आयौँ नि त, हामी चाहिँ जनयुद्धबाट आएर त्यहाँ चाहिँ हामी जान्छौँ। व्यवस्था रोज्ने चुनावमा हामी जान्छौँ, तर चाहिँ यही व्यवस्थालाई मजबुत पार्ने चुनावमा हामी जाँदैनौँ, यसलाई ध्वंस गर्ने चुनावमा हामी जान्छौँ। अब अहिले देउबा र प्रचण्डको जुन यो सहकारी छ नि, यो कहाँ जान्छ भन्ने विश्लेषण तपाईँहरूको छ? होइन, कहीँ जाँदैन। यो त्यही संसदीय व्यवस्था यो जो अब किनभने हिजो जेटका पाइलटहरूको यात्रा त जनताले देखे, जेट विमानका जो चालक थिए तिनले त कहाँ अवतरण गरे, कहाँ दुर्घटना गरे, त्यो जनताले देखि नै सके। अब यो अहिले देउबा र प्रचण्डको जुन सहकारी छ नि, यसरी गठबन्धन माधव नेपालहरूको यो गठबन्धनमा बनेको चिज कहाँ पुगेर दुर्घटना हुन्छ या सफल अवतरण हुन्छ? अब यो संयोगवश यो बिचमा उहाँहरूको जो संसद विघटन भइसकेपछिको यो गठबन्धन तपाईँले चिन्नु भएको छ नि त, प्रचण्डलाई चिने? बिल्कुल राम्रोसँग चिनेको छौँ होइन। त्यो हुँदाखेरि तपाईँसँग गफ गर्ने मौका मिलेन। मैले एउटा चाहिँ सञ्चार मिडियासँग कुरा गरेको थिएँ त्यति बेलामा। केपीजी चाहिँ भारतको डिजाइनमा सङ्घीयता खारेज गर्ने, धर्मसापेक्ष हिन्दू राज्य घोषणा गराउने र चाहिँ यताबाट चाहिँ देशलाई चाहिँ एउटा भड्खालोमा हाल्ने इन्डियनको डिजाइन, सिक्किमीकरण र फिजीकरणतिर जाने इन्डियन डिजाइनमा चाहिँ हिँड्नुभयो। अब माधव नेपालजी, प्रचण्डजी, देउबाजी युरोपियनहरूको, पश्चिमाहरूको डिजाइनमा चाहिँ नि, किनभने उनीहरूलाई के थियो भन्दाखेरि चाहिँ यताबाट जाँदाखेरि चाहिँ नि चाहिँ यो पनि के अरे सत्ता विघटनतिर जान्छ, त्यो भयो भने विप्लवको एजेन्डा हाबी हुन्छ। यताबाट जाँदाखेरि भन्दा संसद पुनर्स्थापना गरियो भने संसद पुनर्स्थापना क्रममा थिएन। त्यति बेला हामीले अड्कल पनि गरेका थियौँ, भने पनि थियौँ कि अदालतले सोझै परमादेश जारी गरेर चाहिँ देउबालाई ल्याउँछ, यो युरोपियनहरूको डिजाइनमा ल्याउँछ र ल्याउँछ र यिनले के गर्छन् त भन्दाखेरि चाहिँ नि संसद पुनर्स्थापना गरेर चाहिँ यही व्यवस्था चाहिँ 8-10 वर्ष अझै पनि घुमाउन सकिन्छ भन्ने डिजाइनमा छन् भन्ने कुरा थियो। अब देश पश्चिमाहरूको हातमा गएको छ, दक्षिणको चाहिँ हातबाट फुत्किया छ। त्यस कारण यिनीहरूले गर्ने पनि के भन्दाखेरि यही चुनाव गर्ने, एमसिसी पास गर्ने, विदेशी सेना बोलाउने, देशलाई लुटपाट गर्ने, भ्रष्टाचार गर्ने। योभन्दा केपीजीले हिजो गरे जे गरेका थिए त्यही गर्ने हुन् नि। अब यिनले पनि डाँडाकाँडा बेच्ने। यिनको सहकारी लामो समय चल्छ? मैले सुनेको है, मसँगको सुनेको मात्र होइन, बुझेको पनि। मसँगको इन्फर्मेसन पनि के अरे सूचना पनि होइन र बुझेको पनि के हो भन्दाखेरि चाहिँ युरोपियनहरूको डिजाइनमा माधव प्रचण्ड र चाहिँ देउबाहरूको गठबन्धन चुनावसम्म पनि जान्छ। यो गठबन्धन चलिरहेको छ, टुट्दैन, केही समय चल्छ। यो चाहिँ यदि कुनै आफ्नो पवित्र होइन, अब यो लडाइँ त साउरकै लडाइँ हो। फेरि विदेशी ठुला साम्राज्यवादी साउहरूले चाहिँ आफ्नो इन्ट्रेस्टमा लडाइरहेको छ। जनताको एजेन्डा अब विदेशी साउहरूको एजेन्डा मिल्दा के अरे मतलब डिजाइन अथवा उनको स्वार्थ चाहिँ कहाँसम्म छ त्यहीसम्म यिनलाई मिलाएर लैजान्छन्। उनीहरूको स्वार्थ फेरि अलग हुन बित्तिकै फेरि यिनलाई पनि टुटाएर अलग अलग पारिदिन्छन्। फेरि अब मधेसीलाई लगेर चाहिँ हिजो चाहिँ त्यो राजेन्द्र र महन्तलाई चाहिँ उहाँ केपीको पछि लगाएको थियो, अहिले गएर देउबाको पछि लगाइहाले। यो सबै साउहरूको डिजाइन हो। यो चाहिँ यहाँ जाऊ यो गर भने यत्रो नेताहरूको आफ्नो विवेक छैन, कतै पनि छैन। शून्य विवेक नेपालको सन्दर्भमा यिनको चाहिँ दृष्टिकोणै छैन। अबको 5 वर्ष 10 वर्ष कमसेकम यिन त चुनाव गर्न सक्ने, आफ्नो पार्टी आफै चलाउन सक्ने हैसियतका नेता भइदिए भएपछि अदालतले चाहिँ खारेज गर्नुपर्ने र चाहिँ मिलाउनु पर्ने, विघटन गर्नुपर्ने ठाउँ पुग्थे यिनी। 5 वर्षको पनि चाहिँ यिनले डिजाइन गर्न सक्ने, चुनावी योजना पनि बनाउन सक्ने नेताहरू हुन्। राजनेताले त 100 वर्ष परको चाहिँ योजना प्लान बनाउँछ। अबको देश कहाँ बन्ने भन्ने कुरा चीनले हेर्नुहोस् त कति योजना बनायो। सी जिनपिङ आज गाउँ गाउँमा गएर चाहिँ किसानहरूसँग बसेर चाहिँ उनले चाहिँ सन् 2030 सम्म चाहिँ
को डिजाइन चाहिँ संयुक्त राष्ट्र के अरे मतलब संयुक्त राष्ट्रसङ्घको चाहिँ हो गरिबी उन्मूलन गर्ने चिनिया गरिबी उन्मूलन हुन्छ भन्ने अड्कल थियो। सन् 2022-25सम्म चाहिँ चिनले चाहिँ गरिसक्छु भनेको थियो। सन् 2022मै चाहिँ उसले चाहिँ देशलाई गरिबी उन्मूलन गराएर चाहिँ अर्को ठाउँ पुगाइसक्यो। आज चाहिँ तपाईँको सुपर सोनिक हाइपरसोनिक भन्ने खालका प्लेनहरू आज चाहिँ अन्तरिक्षमा घुमाइसक्यो। हेर्ने फुर्सद छ कि चीनका राष्ट्रपतिलाई, तर हाम्रा राष्ट्रपतिलाई छैन, हाम्रो प्रधानमन्त्रीलाई छैन। उनीहरू त किसान घर बस्छन् जान्छन्, त्यो कतिपय हेर्छौँ हामीले। यहाँ त के छ भन्दाखेरि चाहिँ हिजोका राजा महाराजाहरूले जे गर्थे, हिजोका सामन्तहरूले जे गर्थे, संस्कृति पुरै जरक्क सामन्तवादको बोकेर हिँडेका छन् हैन। संस्कृति चाहिँ चेतना र चिन्तन कहाँ बोकेर हिँडेका छन् भन्दाखेरि साम्राज्यवादीहरूको बोकेर हिँड्दा लाउन सिर्पेज बाँकी छ, अरू सब थुक जम्मै त्यही छ। चरित्रको हिसाबले पुरै सामन्ती प्रकारको हैन, सिर्पेज छैन। बस अहिलेको जीवनशैलीको हिसाबले चाहिँ साम्राज्यवादी पुँजीवादीहरूको के रहन सहन पुरै चाहिँ तपाईँको श्रीमतीहरूलाई नाङ्गै बनाउँदै हिँड्ने, फुलमाला लगाउँदै हिँड्ने, बर्थडे मनाउँदै हिँड्ने हैन, केक काट्दै हिँड्ने, यही हो चाहिँ तपाईँको नेताहरूको चरित्र चाहिँ यही हुन्छ। अनि घार र घुरघुर अगाडि पछाडि चीनको चाहिँ तपाईँको राष्ट्रपतिको अगाडि पछाडि कोही सुरक्षाकर्मी तपाईँले देख्नुहुन्छ, बन्दुकका मान्छे देख्नुहुन्छ तपाईँले। तर हाम्रो यहाँ के छ भन्दाखेरि एउटा चाहिँ तपाईँको मतलब चाहिँ मेयर हिँड्दाखेरि चाहिँ अगाडि पछाडि जमिन थर्किने गरेर चाहिँ अगाडि पछाडि जाउमाउ लगाएर हिँड्नुपर्ने के हो? यो चाहिँ जनताका नेता, फेरि जनताका नेता भनेर भन्छन्, जनताबाट डराएर हिँड्छन् चाहिँ, जनताले चुनेका। त्यसले गर्दा के भन्दाखेरि यो सिस्टम भनेको दलाल पुँजीवादी सिस्टमभित्र हुने यही हो। जनताको सिस्टम नआउँदासम्म चाहिँ यो भइरहेको छ। त्यहाँ मगै पनि गर्ने त्यही हो कि, त्यो नगरेसम्म हुँदैन। तपाईँ टोले गुन्डादेखि लिएर माथिसम्म गुन्डा नपालेसम्म चाहिँ मेरो वरिपरि हिँड्ने मान्छे जम्मा हुँदैनन् हैन। नेताहरूलाई पैसा नदिएसँग मैले चुनाव लड्ने भोट पनि पाउँदैन, त्यहाँ पदोन्नति पनि मेरो हुँदैन। चुनाव लड्नलाई चाहिँ यहाँ करोड खर्च गर्न पर्यो। भ्रष्टाचार अनि किन गर्छ एउटा मेयरले? सिस्टमले गराइदियो होइन, कर्मचारीले किन गर्छ भ्रष्टाचार? तपाईँहरू जस्ता पत्रकारहरू आज आत्मनिर्भर भएर बाँच्न सक्ने आधार किन बन्यो? राज्यले चाहिँ पत्रकारिताको विषयमा एउटा चाहिँ छुट्टै खालको फन्ड तयार पारिदिने, ल है चाहिँ जनतालाई सुनिश्चित गरेर एउटा नयाँ खालका चाहिँ इन्भेस्टिगेसनहरू गर। आज पत्रकार के छ भन्दाखेरि दुलामा दलालहरूको दुलामा यिनै चाहिँ दलालहरूको पछाडि चाहिँ कमिसनको भरमा चाहिँ जे भन्यो त्यही समाचार भन्नुपर्ने, त्यही लेख्नुपर्ने। आज तपाईँहरू इनिगेनिका पत्रकार हो नि त, दमका साथ बोल्न सक्ने, सल्लाहकार हुनलाई पनि पार्टीको चाहिँ तपाईँको चाहिने, सिफारिस चाहिने। अनि त्यसपछि गएर पत्रकारले मात्र बोल्ने के त भन्दाखेरि चाहिँ यो समाचार के छापु र के नछापु भनेर चाहिँ सेन्सरसिप गरेर समाचार छाप्नुपर्ने, सेन्सरसिप गरेर चाहिँ तपाईँको न्युज हाल्नुपर्ने, इन्टरभ्यू हाल्नुपर्ने। यही इन्टरभ्यू पनि यदि तपाईँ स्वाभिमानी हुनुहुन्थेन भने चाहिँ यो इन्टरभ्यू बजाउने आँट सबै पत्रकारको हुँदैन नि। अहिलेका सत्ताधारीहरूलाई चाहिँ त आलोचना गरेको चाहिँ न्युज बजायो भने तपाईँको भोलिदेखि चाहिँ तपाईँको चाहिँ ढोका आटो पाटो पाक्ने चाहिँ ढोका बन्द हुन्छ तपाईँको चाहिँ। यस्तो छ नि त सिस्टम त, यो सिस्टमको दोष हो यो। त्यस कारण हामीले यो सिस्टमलाई बदलिदियो भने चाहिँ अर्को ठाउँमा पुग्छ। सिस्टम नबदल्दासम्म हाम्रा घर घरमा छोराछोरी दलाल जन्मिने सिस्टम हो नि यो त। बाबाआमालाई वृद्धाश्रममा लगेर फाल्ने संस्कृति त यही सिस्टमले जन्माइदियो नि त हामीलाई। हामी बहसको अन्तिमतिर जाउँ कि अब तपाईँहरूलाई विश्वास छ यो व्यवस्था परिवर्तन हुन्छ भन्ने? विश्वास छ। हामीले चाहिँ यो व्यवस्थालाई समाजवादमा रूपान्तरण गर्छौँ भन्ने आत्मविश्वास छ हामीसँग। कसरी गर्नु? आत्मविश्वासले हामी आएका छौँ। अरूलाई कन्भिन्स गरेर गर्नुहुन्छ? हामी 2-3 तरिकाले गर्छौँ। एउटा चाहिँ हाम्रो जीवन व्यवहार समाजवादी बनाउँछौँ। त्यसकारण अहिले हाम्रो पार्टीले कृषिद्वारा आत्मनिर्भर, उद्योगद्वारा समृद्धि भनेर चाहिँ काठमाडौँमा हेडक्वार्टर बन्दैछ हो, हाम्रो आफ्नै हेडक्वार्टर बन्दैछ। हाम्रो पार्टीका नेताहरू घर बन्दैछ। यहाँ पनि सेती महाकाली पनि म बस्ने घर बनाउँछौँ हामी, बनाउँदैछौँ हामी। किनभने नेताहरूले निजी सम्पत्तिमा नबस्ने भन्ने कुरा छ। हाम्रो सामूहिक सम्पत्तिमा बस्ने, पार्टीले बनाइदिएको घरमा बस्ने, भ्रष्टाचार गर्न पाइँदैन, उत्पादनमा लाग्ने। एउटा केन्द्रीय सदस्यले चाहिँ न्यूनतम 2 बिघाभन्दा माथिको खेतीपातीको उत्पादनको चाहिँ नेतृत्व गर्ने भनेर भन्ने छ हाम्रो कुरा चाहिँ। नेता आत्मनिर्भर भएन भने पार्टी आत्मनिर्भर हुँदैन, पार्टी आत्मनिर्भर भएन भने देश आत्मनिर्भर हुँदैन। हाम्रो कुरा यो छ अहिले चाहिँ। त्यसलाई पहिलो कुरा हामीले हाम्रो जीवन पद्धति समाजवादीकरण गर्छौँ। अब हेडक्वार्टर राजा महाराजको जस्तो हुँदैन होइन, हुँदैन। हेडक्वार्टर चाहिँ हाम्रो अहिले महासचिवले के आदेश गर्नुभएको छ भन्दाखेरि तपाईँको चाहिँ कपिल वस्तुबाट हिँड्नुभयो भने काठमाडौँ जाँदासम्म कहीँ पनि होटेलमा खाना नखाने, शहीद परिवारको घरमा, जनताको घरमा। काठमाडौँ पनि अस्ति प्रवक्तालाई चाहिँ 10औं केन्द्र समितिको बैठकमा आदेश उहाँले गर्नुभयो कि काठमाडौँमा गएर मलाई होटेलमा नराख्नु होला र होटेलमा बस्ने सिस्टम तोड्नुहोस्, गएर छाप्रो बनाउनुहोस्, म गएर त्यहाँ बस्नुपर्छ भन्नुभएको छ उहाँले चाहिँ। यहाँ पनि कैलाली कञ्चनपुर आउनुभयो भने उहाँले भन्नुभएको छ कि जुन जिल्लाले लगेर मलाई होटेलमा राख्छ त्यो जिल्लाको चाहिँ नम्बर घट्छ भन्नुभएको छ उहाँले चाहिँ। जनताको घरमा राख, आफ्नै घरमा राख, आफैले बनाएको राजनीतिमा केही नहुँदाखेरि सब थोक देखाउने, तर भइसक्यो सत्तामा गइसकेपछि फेरि सबै परिवर्तन। त्यही त मैले भने नि त, त्यो कुरा अहिले तपाईँलाई मैले चाहिँ हामी यसो गर्छु भनेर प्रचण्ड बाबुराम पनि त आएको हुन् नि त जनताको घरमा, शब्दले बस्या खाएको। यो कुरा शब्दले प्रुफ हुँदैन, यो कुरा जीवन व्यवहारमा पो लागु हुँदैन, व्यवहारबाट लागु हुन्छ यो कुरा चाहिँ। मैले भनेको छु यहाँ पनि नेता कार्यकर्तालाई कि हाम्रा छोराछोरी कहाँ पढ्छन्, कहाँ खान्छन्, हामी कहाँ बस्छौँ, कहाँ खान्छौँ, यो कुरा पुरै ट्रान्सप्यारेन्सी हुनु, पारदर्शी हुनुपर्छ। जनतालाई यो कुरा चाहिँ जनतालाई हामीले जीवन व्यवहारबाट चाहिँ हामीले देखाउन सकेनौँ, जनताले विश्वास गर्नेवाला छैन। एउटा यो बाटोबाट जान्छौँ। अर्को चाहिँ वैज्ञानिक समाजवाद भनेको जनताको शिक्षा, स्वास्थ्य, रोजगार, बसोबास, जमिनको व्यवस्था, परराष्ट्र नीति, राष्ट्रिय नीति, जल जङ्गल र जमिनको उपयोगिता यस प्रकारले गर्छु भनेर हामीले घोषणापत्र जाहेर गर्छौँ जनतामा चाहिँ।
यो व्यवस्था चाहिँ चाहिन्छ। त्यसकारण यसको लागि तपाईँहरूले हाम्रो यो व्यवस्थालाई सहयोग गर्नुहोस् भनेर हामी चाहन्छौँ। हामी चाहिँ त्यसले गर्दाखेरि जनतामा हामी एउटा ठुलो अभियान चलाउँदैछौँ। त्यो अभियानमा जनतालाई हामी के भन्छौँ भन्दाखेरि अहिले तपाईँ हामी सबैले दुःख पाउनुको कारण चाहिँ यो संसदीय व्यवस्था हो। त्यसकारण यो संसदीय व्यवस्थालाई बदलेर वैज्ञानिक समाजवादी व्यवस्था, जनताको व्यवस्था ल्याउँ, अनि त्यहाँ नै हामी चाहिँ सुखी हुनेछौँ, देश समृद्ध हुनेछ, स्वाधीन हुनेछ र हामी पनि संसारका चाहिँ सम्मानित जाति हुनेछौँ। नत्र भने अहिले संसारमा कुल्ली र दरबानको रूपमा नेपालीहरू किन चिल्लिन्छौँ? हिजो बहादुर भन्नेबाट आज बाँदरमा किन झऱ्यौँ हामी? त्यो व्यवस्थाले गरेको हो, त्यो शासन प्रणालीले गरेको हो त्यो चाहिँ। त्यसकारण यो शासन प्रणालीलाई जनताको शासन प्रणालीमा चाहिँ रूपान्तरण गर्ने साहस र आँटसहित हामी यो सडकमा र सहरमा आछौँ। कार्यक्रममा समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद रमेश सर, तपाईँले पनि चाहिँ कोरोना जस्तो सङ्कटको बेला पनि जनताका आवाजलाई बुलन्द पार्नुभयो। पटक पटक हामीसँग पनि संवाद गरेर हाम्रा विचारहरूलाई पनि जनतामा लाने चाहिँ तपाईँले एउटा भूमिका चाहिँ एउटा प्रवर्तकको भूमिका खेल्नु भएको छ। यसको लागि तपाईँको रेडियो परिवार, टिभी परिवारलाई हार्दिक धन्यवाद। आदरणीय दर्शक अनि श्रोता महानुभावहरू, आज हामीले नेपाल कम्युनिस्ट पार्टीका प्रभावशाली नेता ओम प्रकाश पुनसँग कुराकानी गऱ्यौँ। आजको कार्यक्रम हेरिदिनु भयो, सुनिदिनु धेरै धेरै धन्यवाद। यो कार्यक्रमबाट रमेश बस्गाई बिदा चाहन्छु। नमस्कार।